उनी हुन् कल्पना अर्याल, जसले खाना पकाउन एलपी ग्यास छाडेर विद्युतबाट चल्ने चुल्होको प्रयोग गर्न थालेको करिब 3 वर्ष जति भयो। मैले ग्यास पनि बिजुली पनि एकैचोटि युज गरेर हेरेको छु। एक महिनामा एउटा ग्यास लाग्छ भने बिजुलीमा पकाउँदा चाहिँ लगभग 3 महिना टिक्छ के। वातावरण मैत्री यस्ता विविध प्रकारका स्टोभ, इन्डक्सन र इन्फ्रारेड जस्ता विद्युतीय चुल्हो गाउँमा भन्दा सहरमै बस्नेले बढी चलाउँछन्। गाउँमा चाहिँ जसले दाउराहरू प्रयोग गरेर खाना पकाइरहनु भएको छ, त्यस्तो किसिमको इन्डोर एयर पोल्युसनले गर्दाखेरि वर्षेनी 24,000 भन्दा बढी मान्छेहरूको मृत्यु भइराखेको छ। सहरमा विशेष गरिकन एलपिजीको युज ज्यादा नै भयो। अब एलपिजी चाहिँ हामीले 100% नै बाहिरबाट इम्पोर्ट गर्नुपर्छ। 60-70 अरब रुपियाँ चाहिँ हामीले खर्च पनि गरिरहेछौँ। सर्वसाधारणले विद्युतीय चुल्होको प्रयोग बढाउन् भनेर सरकारले 5 वर्ष अघि नै विद्युतीय चुल्हो राष्ट्रिय अभियानको थालनी गरेको थियो। तत्पश्चात विद्युतीय चुल्होतर्फ प्रयोगकर्ताहरूको आकर्षण र माग बढ्दै गएको देखिन्छ। नेपालमा खाना पकाउन विद्युतीय चुल्होको प्रयोग गर्ने घरधुरीको सङ्ख्या 1 दशक अघि करिब 4,000 मात्र थियो। यो सङ्ख्या बढेर 10 वर्षमा 32,000 भन्दा बढी पुगेको छ, जसको प्रयोग गाउँमा भन्दा सहरमा 3 गुणा बढी छ। नेपालले आर्थिक वर्ष 2079-80 यसको आयातमा 42.5 अर्ब रुपैयाँ खर्च गरेको छ। यसरी आयात बढिरहँदा बजारमा यसको बिक्री वितरणको अवस्था यस्तो छ। पहिला एक्चुली लोड सेडिङमा चाहिँ त्यति डिमान्ड थिएन क्या, अब अहिले लोड सेडिङहरू छैन अनि तपाईँको अब ग्यास स्टोभहरूभन्दा धेरै इन्डक्सन होइन यिनीहरू नै धेरै बिक्रिरहेको छ अहिले चाहिँ। दशक लामो लोड सेडिङको अन्त्य 2073 सालमा भएदेखि नै सरकारले सर्वसाधारणलाई यसको प्रयोग गर्न आह्वान गर्दै आएको छ। त्यति मात्र होइन, सन् 2030 सम्ममा 66 लाख घरधुरीमध्ये 25% खाना पकाउन विद्युतीय चुल्होको प्रयोग गर्ने लक्ष्य समेत तय गरिएको छ। त्यसका लागि सन् 2025 सम्ममा ग्रामीण भेगमा मात्र 5 लाख विद्युतीय चुल्हो जडान गर्ने पनि सोही लक्ष्यभित्र पर्दछ। यो अभियानको यसरी प्रचार प्रसार भइरहँदा तपाईँ हामीले सधैँका लागि विद्युतीय चुल्हो नै प्रयोग गर्न थाले भयो त? अहिले हामी के भनिराखेका छौँ त, 95% हाउस होल्डमा इलेक्ट्रिसिटी चाहिँ पुग्यो भनेर गभर्मेन्टको रेकर्ड छ होइन। त्यो हाउस होल्डमा पनि के छ भने 23% अराउन्ड चाहिँ अफ ग्रिडमा कनेक्टेड छ भने 72% चाहिँ ग्रिड नेसनल ग्रिडमा कनेक्टेड छ होइन। त्यो फरक फरक सप्लाई भयो तर त्यसमा पनि रिलायबिलिटी हेर्नुहोस् न, अब रिलायबिलिटीको कुरा इज भेरी इम्पोर्टेन्ट यसमा होइन। हाम्रो डिस्ट्रिब्युसन सिस्टम हेर्नुहोस्, हाम्रो ट्रिपिङ यति फ्रिक्वेन्सी हाई छ ट्रिपिङको, किनभने सबै डिस्ट्रिब्युसन सिस्टम हामीसँग पुरानो छ। नेपाल विद्युत प्राधिकरणका अनुसार नेपालको विद्युत क्षमताको पिक डिमान्ड अर्थात् उच्चतम माग अहिले 2000 मेगावाटभन्दा माथि छ भने प्रति व्यक्ति विद्युत खपत 400 युनिट प्रति किलोवाट प्रति घन्टा छ। प्रति व्यक्ति विद्युत खपतको दर बढाउन नेपाल विद्युत प्राधिकरणले 2035 सम्ममा 1500 युनिट प्रति किलोवाट प्रति घन्टा पुर्याउने लक्ष्य नलिएको होइन, तर त्यसका लागि विद्युतको उत्पादन र वितरण 15,000-20,000 मेगावाट हुनुपर्दछ। एकीकृत कार्य योजना र त्यसको कार्यान्वयनमा सुस्तता तथा उपभोक्तामा यसबारे व्यापक प्रवर्धन हुन नसक्नु लगायतका विविध चुनौती त छँदैछन्। तीमध्ये पनि सबैभन्दा पहिले प्रश्न आउँछ, माग अनुसार विद्युतको भरपर्दो र निरन्तर आपूर्ति हुन्छ त? अबको चिन्ता के हो भने विगतमा हामीसँग डिमान्ड बढ्यो भने चिन्ता थियो, अब डिमान्ड घट्यो भन्ने हामीसँग चिन्ता छ। त्यस कारणले डिमान्डलाई हामीले बढाउँदै लानुपर्ने देखिन्छ। त्यो डिमान्ड साइडको हामी कुरा गर्दाखेरि चाहिँ लिमिटेड सेक्टरमध्ये ई कुकिङ चाहिँ एउटा मेजर सेक्टर छ। त्यसले अन्टिल एन्ड अनलेस हामीले पाइपलाइनमा राखेका केही महत्त्वपूर्ण स्टोरेज प्रोजेक्टहरू र पिकिङ आरआर प्रोजेक्टहरू 5-7 वर्षमा कम्प्लिट गर्न सकेनौँ भने त मलाई लाग्छ यो ग्याप त अहिले नै चाहिँ पुरिने जस्तो त देखिँदैन। एकातिर नेपाल विद्युत प्राधिकरणका पूर्व निर्देशकले निर्माणाधीन विद्युत भण्डारणका आयोजनाको निर्माणमा ढिला सुस्ती हुने र हालको आपूर्ति पर्याप्त नहुने समस्या औल्याउँदा प्राधिकरणका निर्देशक भने यस्तो जवाफ दिन्छन्। यी कुकिङकै लागि चाहिँ पूर्वाधारहरू बनाइरहेछौँ। ड्राई सिजन र वेट सिजन हामीले हाम्रो धेरै ग्याप छ। वेट सिजनमा धेरै बढी हुन्छ, हामीले एक्सपोर्ट गर्नुपर्छ, ड्राई सिजनमा अलिक पुग्दैन।
होइन त्यो ग्यापलाई मिट गर्नलाई स्टोरेज अगाडि बढाउनु पर्छ. केही स्टोरेज प्रोजेक्टहरूमा बढी पनि रहेछ, जस्तो चाहिँ तनु प्रोजेक्ट छ 140 मेगावाटको अहिले कन्स्ट्रक्सनमा छ, अब 2-3 वर्षमा कन्स्ट्रक्सन सिद्धिन्छ. त्यसको मतलब रिजर्भर प्रोजेक्ट अहिले हामीले नबढाएको हुँदैन, बढाइरहेछ. रिजर्भर प्रोजेक्टलाई टाइम लाग्छ, खरबौँको चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ पहिला फाइनेन्स कहाँबाट हुने भन्ने नभइकन टेन्डर गर्न मिल्दैन. दिगो विकासको रणनीति स्वरूप विश्वका अन्य मुलुकले परम्परागत खाना पकाउने शैलीलाई विस्थापित गरेर विद्युतीय चुलोको प्रयोग गर्ने कुरा शीर्ष स्थानमा परिसक्दा नेपालले पनि सोही गतिमा कार्यान्वयनमा जानुको विकल्प छैन.